आज चाहिँ यहाँहरूलाई बोलाउनुको कारण अब धरानमा यो चाहिँ नि डेङ्गु लागेर मान्छेहरू बिराम भइरहेको अवस्था ती बिरामीहरूको चाहिँ नि ज्यान पनि गएको अवस्था यतिखेर हामीले के कस्ता प्रयासहरू गरिरहेका छौँ र के भइराखेको छ अवस्था के छ होइन सङ्क्रमणको कम्प्लेन लिएर आउने कति छन् त्यसमा टेस्टिङ गर्दाखेरि पोजिटिभ कति छ नेगेटिभ कति छ र हामीले के गर्नुपर्ने हो है जस्ता विषयहरूमा चाहिँ नि अब नगरवासीहरूको मनमा धेरै प्रश्नहरू हुनसक्छन् र ती प्रश्नहरूको एउटा प्रतिनिधिमूलक उत्तर जस्तो पनि दिनको लागि चाहिँ हामीले यहाँहरूलाई बोलाएको छौँ र आउनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु र म चाहिँ अब अन्त्यमा बोल्नु पर्ला हाम्रो स्वास्थ्य महाशाखा उमेश मेधाजीलाई अहिलेको सिनेरियो के छ यथार्थ भनिदिनको लागि अनुरोध गर्छु। नमस्कार सबैजनालाई। आम धरानवासी नागरिकहरूको क्षेत्रमा हामी स्वास्थ्य महाशाखाको तर्फबाट कामहरू गर्दै आइरहेका छौँ र यो पछिल्लो समयमा जेठ महिनादेखि डेङ्गुको सङ्क्रमण धरानभरि नै फैलिएको अवस्था छ र यस क्रममा अहिलेसम्ममा धरानमा 15,810 जनाको परीक्षण गरिएको छ र यो चाहिँ कहाँको डाटा हो भने बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि त्यस्तै धरान सभागृह प्राइभेट क्लिनिकहरू विजयपुर हस्पिटल र विजयपुर के अरे हाम्रो यता हाम्रो 14 नम्बर वार्ड 13 नम्बर वार्ड अनि यो सुनसरी उद्योग वाणिज्य छाताचोक पुराना अस्पताल र 15 नम्बर वार्ड र 8 नम्बर वार्ड समेतको अहिलेसम्म 15,810 जनाको परीक्षण गर्दाखेरि 11,373 जनामा पोजिटिभ देखिएको छ, सङ्क्रमण देखिएको छ र यो हिसाबले जोड्ने भने यो 72 कुल परीक्षणको 72% यो परीक्षणको पोजिटिभिटी रेट देखिएको छ अहिलेसम्म र हिजो मात्र 30 गतेको डाटा हेर्ने भने 1,032 जनाको परीक्षण गरियो, 890 जना सङ्क्रमित देखियो र जुन हेर्ने भने 86% देखिन्छ र यो एक हप्ताको डाटा हेर्ने भने हिजो चाहिँ अलिक बढी देखिएको छ किनभने कुनै कुनै संस्थाहरूले हाम्रो प्राइभेट क्लिनिकहरूले 2-3 दिनको एकमुस्तै जोडेर हामीले दिनुभएको कारणले यो चाहिँ डाटा बढी देखेको हो, नभए हाम्रो एक हप्तादेखि अहिले सङ्क्रमणको दर चाहिँ घट्दो क्रममा छ। पोजिटिभ यद्यपि पोजिटिभिटी रेट बढे पनि हाम्रो सङ्क्रमणको दर चाहिँ अहिले घट्दो क्रम सङ्क्रमण चाहिँ घट्दो क्रममा छ। किन छ भन्दाखेरि मतलब 1,000 भन्दा बढी यो पछिल्लो लगभग 2 हप्तादेखि मतलब प्रत्येक दिन 1,000 भन्दा बढी सङ्क्रमित देखिन्थ्यो भने यो एक हप्तामा 2,000 पनि देखिएको छैन सङ्क्रमित सबै गरेर। त्यसले पनि के देखेको छ भने यो रोगमा अलिकति परीक्षण गर्ने दरहरू पनि घटेको छ किनभने अब सङ्क्रमित सम्भावित सङ्क्रमित नै नभएपछि परीक्षण गर्ने कुरा भएन र फेरि हाम्रो कस्तो छ भने यो पोजिटिभिटी रेट बढी देखिनुको कारण भनेको हामीले एउटा मापदण्ड एउटा प्रोटोकल बनाएका छौँ, ज्वरो आएको 3 दिनदेखि ज्वरो आएको व्यक्तिहरूको मात्र परीक्षण गर्नुपर्ने र लक्षणहरू मिल्दोजुल्दो भएकोलाई मात्र गर्नुपर्ने भएको कारणले सेन्सिटिभिटी रेट बढी भएको कारण चाहिँ त्यो हो, त्यही भएर चाहिँ अलिक बढी देखिएको छ र हामीले पहिला यसको लक्षणहरूमा के हुन्छ भने मतलब 4-7 दिनसम्म बढी जसो मतलब 102 डिग्रीदेखि 103-104 डिग्रीसम्म फरेनहाइटसम्म ज्वरो आउने, ज्वरो चाहिँ उच्च ज्वरो आउँछ, त्यसपछि शरीर चाहिँ पुरै दुख्ने, हड्डीहरू दुख्ने, मांसपेशी दुख्ने, टाउको पछाडि भाग दुख्ने, के अरे आँखाको पछाडि भाग दुख्ने, टाउको धेरै दुख्ने र शरीरमा बिमिराहरू देखा पर्ने, वाक वाक लाग्ने, कसै कसैलाई पखाला लाग्ने, कसैलाई पेट दुख्ने, यस्तो लक्षण चिन्हहरू देखा पर्छ र यो लक्षण चिन्ह देखा पर्दाखेरि सुरुमै हामीले मतलब कम्तीमा 3 दिनसम्म उच्च ज्वरो आइराखेको अवस्था छ भने मतलब हामीले जचाइहाल्नुपर्छ परीक्षण, किनभने हाम्रो अहिले परीक्षण केन्द्रहरूमा निःशुल्क परीक्षण गरिरहेका छौँ र परीक्षण गर्दाखेरि सङ्क्रमित देखियो भने त्यतिखेर हामीले चिकित्सकको सल्लाहअनुसार स्वास्थ्यकर्मीको सल्लाहअनुसार मतलब औषधि उपचार पनि यसको यो रोगको स्पेसिफिक ट्रिटमेन्ट विशिष्ट उपचार न यो भाइरल डिजिज भएको कारणले यसको स्पेसिफिक ट्रिटमेन्ट छैन, यसको क्लिनिकल फाइन्डिङ्स ल्याब इन्भेस्टिगेसन र यो सिम्टोमेटिक ट्रिटमेन्ट मात्र भएको कारणले त्यही अनुसार लक्षणअनुसारको औषधि उपचार हुन्छ र यसमा क्रमिक रूपमा सुधार हुन्छ, एक हप्तापछि यो रोग आफै निको पनि हुन्छ। यसमा 80% चाहिँ लक्षण नदेखेर पनि सक्छ र 20% लक्षण देखेर त्यसको 10%
अलिकति गम्भीर खालको लक्षणहरू देखा पर्न सक्छ। त्यतिखेर चाहिँ हामी सचेत हुनुपर्छ। यसको तिनवटा फेजहरू हुन्छन्। एउटा फेज चाहिँ फेब्रुअल फेज भन्छ, 4-7 दिनसम्म हुन्छ। अर्को चाहिँ 24-48 घन्टासम्मको क्रिटिकल फेज हुन्छ। र हिजोकै एउटा जुन हामीले मृत्यु भएको धारण 16 चाहिँ के देखेको छ भने, सुरुमा मतलब ज्वरो आएको 3-4 दिन ज्वरो आएर आफै निको भएको देखिन्छ। स्कुल पनि 2 दिन गएको देखिन्छ विद्यालय, र विद्यालय गएर त्यसपछि चाहिँ मुर्छा परेको देखिन्छ। मुर्छा पर्दा बिपीको र शरीर नियन्त्रण परीक्षण लगिएको, त्यहाँ चाहिँ उपचार मतलब आइसियु बेड चाहिने भएको कारणले, त्यहाँ बेड नभएको कारणले विराटनगरमा बिग हस्पिटलमा लगिएको रहेछ। त्यहाँ चाहिँ 3 दिन राखेर, 2 दिन राखेर तेस्रो दिनमा चाहिँ मृत्यु भएको रहेछ। अस्ति 29 गते 2 बजे 9 वर्षको बालकको मृत्यु भएको रहेछ। त्यो चाहिँ ठ्याक्कै यस्तो, यसमा के छ भने डेङ्गु सक सिन्ड्रोमकै कारणले मृत्यु भएको भन्ने बुझिन्छ। किनभने यस्तोमा के हुन्छ, ज्वरो जब आउँछ 4-5 दिनसम्म त ज्वरो निको हुन्छ, निको भइसकेपछि त्यसपछि मात्रै खतराको चिन्ह देखा पर्छ। त्यसैले हामी सचेत चाहिँ के हुनुपर्छ भने, ज्वरो आएर निको भयो भने पनि कम्ती पनि 48 घन्टासम्म हामी सचेत रहनुपर्छ। कुनै किसिमको मतलब रक्तस्रावहरू भइराखेको छ शरीरमा, मतलब शरीरको रक्तनलीहरूको प्लाज्माहरू रक्तनलीबाट सेल टिस्युहरूमा जम्मा हुन्छ, जसले गर्दाखेरि फोक्सोमा पानी जम्मा हुने, पेटमा पानी जम्मा हुने, पेरिटोनाइटिसहरू हुने डर हुन्छ होइन। र त्यसपछि चाहिँ शरीरका विभिन्न अङ्गमा जुन प्लाज्माहरूको लेभलहरू जानुपर्ने पौष्टिक तत्त्वहरू त्यो जान नपाएर मल्टी अर्ग्यान फेलर भएर विभिन्न किसिमको अङ्गहरू फेलर भएर अनि मात्र बिरामीको मृत्यु हुन्छ। यसलाई हामीले डेङ्गु सक सिन्ड्रोम भन्छौँ। त्यो कारणले पनि त्यस्तो खालको मृत्यु हाम्रो 2 जनामा मात्रै देखेको छ अहिलेसम्म। धरान 17 एकजना 37 वर्षीय महिलाको गत जेठ 23 गते मृत्यु भएको छ भने, अस्ति 29 गते धरान 16 9 वर्षको बालकमा त्यसरी देखिन्छ। त्यो बाहेक धरानमा मतलब थप जम्मा 11 जना मृत्यु भएकोमा 9 जनामा के देखेको छ भने, डायबिटिजहरू भएको देखिन्छ लामो समयदेखि। कसैलाई चाहिँ डायबिटिज पनि छ, प्रेसर हाई पनि छ, हाइपरटेन्सन बिरामी, मुटुको बिरामी, औषधि लामो समयसम्म औषधि खाइरहेको, कोही चाहिँ किडनीको लामो समयसम्मदेखि डायलिसिस गराइरहेको पनि पाइन्छ, कसैमा सेप्टिक सकहरू भएको पाइन्छ, अन्य विभिन्न किसिमका दीर्घरोगहरू, फोक्सोक रोगहरू, दमका रोगीहरू बढी भएको पाइएको छ। उहाँहरूको यदि डेङ्गु थिएन भने पनि उहाँको त्यतिखेर मृत्यु हुन सक्थ्यो, किनभने डेङ्गु नहुँदा पनि विभिन्न समयमा अरू बेला पनि मृत्यु 1-2 जनाको फाटोफाटो भइराखेकै अवस्था छ हस्पिटल रेकर्ड हेर्ने हो भने। र डेङ्गु भएको बेला भएको कारणले यो डेङ्गुको को इन्सिडेन्ट मात्रै भएको घटना चाहिँ जोडिन आएको मात्रै हो। त्यसैले हाम्रो वास्तविक मृत्यु भन्ने हो भने धर्म 2 जनाको मात्रै भएको छ, र अन्य 9 जनामा विभिन्न रोगको दीर्घ रोग भएको कारणले गर्दा यो जोडिन पुगेको मात्रै हो। र अब चाहिँ अर्को कुरा के छ भने, धरान मनाल प्रकारले मतलब 2 किसिमले काम गर्दै आइरहेको छ। एउटा चाहिँ मतलब सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि, र यो रोग लाग्नै नदिनको लागि उपायहरू हामी अहिले जित, किनभने हाम्रो नियन्त्रणभन्दा बाहिर भएको कारणले पहिला रोकथाम तथा नियन्त्रणमा ल्याउनको लागि हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, जुन लामखुट्टेको टोकाबाट नै मात्र यो सर्ने भएको कारणले लामखुट्टेको वृद्धि विकास रोक्नु नै यसको उत्तम उपाय हो। र लामखुट्टेको वृद्धि विकास रोक्नको लागि लामखुट्टेले फुल पार्न सक्ने, लार्भा हुर्किन सक्ने र पिपा हुँदै वयस्कमा मतलब पुग्न सक्ने जुन प्रोसेस हुन्छ, लाइफ साइकल हुन्छ, जीवन चक्र हुन्छ, त्यसमा हामीले त्यो क्षेत्रमा हामीले काम गरेर वृद्धि विकासलाई रोक्न सक्यो भने यो रोग छिटो नियन्त्रणमा आउँछ। किनभने यो यसको लामखुट्टेको आयु धेरै हुँदैन, 2 हप्तादेखि 3 हप्ता बढीमा 4 हप्तासम्म हुन्छ होइन। त्यसैले गर्दाखेरि यसको वासस्थानलाई मतलब लार्भाको वासस्थानलाई नष्ट गर्दै जाने हो भने सर्च एन्ड डिस्ट्रोय खोज्ने, लार्भाको वासस्थान खोजी गर्ने, नष्ट गर्ने अभियान हामीले सञ्चालन गऱ्यौँ भने यो रोग चाहिँ पुरै नियन्त्रणमा आउँछ। एउटा पाटोमा हामीले दिनै पछि हामीले काम गरिराखेको अवस्था छ। अस्ति 17 गते र अस्ति 28 गते हामीले 2 दिन सञ्चालन पनि गऱ्यो। धरान उपमहानगरपालिकाको प्रत्येक वडामा, प्रत्येक घरमा एकै समयमा एकै मितिमा एकैपटक हामीले अभियान पनि सञ्चालन गऱ्यौँ। अस्ति 28 गते अलिक केही पानी परेको कारणले त्यसको भोलि पर्सिपल्ट पनि निरन्तर दिइराखेको अवस्था पनि सुन्नमा आएको छ र हामीले दिइराखेका पनि छौँ। यसको अतिरिक्त हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूको नेतृत्वमा हामीले लगभग 2.5 महिनादेखि हामीले सर्च एन्ड डिस्ट्रोय अभियान प्रत्येक दिन 4 बजे हामीले सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ अभियान कस्तो भने, हामीले वास्तवमा डेङ्गुको लार्भालाई नष्ट गर्दै पनि हिँडेका छौँ। 150-200 घर प्रत्येक दिन हामी पुगिरहेको अवस्था छ भने, हाम्रो एउटा सन्देशमूलक कुरा के हुन्छ भने,
यसरी लार्भाहरू भेटिन्छ, यसरी यो तरिकाले लार्भालाई नष्ट गर्न सकियो भने मात्र यो डेङ्गु रोगका नियन्त्रण हुनसक्छ भनेर आम नगरवासी नागरिकलाई हामीले सचेतना फैलाउनु पनि यो हाम्रो उद्देश्य रहेको छ। र यसका अतिरिक्त यो चाहिँ हाम्रो प्रिभेन्सनको पाटो हो। अब यसपछि सङ्क्रमण भएका व्यक्ति अथवा सम्भावित सङ्क्रमण व्यक्तिलाई धरान महानगरपालिकाले स्वास्थ्य महाशाखाले के गर्दैछ भन्ने कुरामा म केही जानकारी दिन चाहन्छु। धरान उपमहानगरपालिकामा जब सुरुमा फकल्यान टापुमा यो डेङ्गुकै सङ्क्रमण हो भनेर पुष्टि भइसकेपछि हामीले तत्कालै स्वास्थ्यकर्मीको 7 जनाको टोली हामीले पठाएका थियौँ। वस्तुस्थिति अध्ययन गरेर हामीले प्रतिवेदन पेस गर्दा बिपी कोला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि रिपोर्टहरू हेर्दाखेरि डेङ्गु नै भएको प्रमाणित भयो। अनि हामी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँ स्वास्थ्य निर्देशनालय अनि प्रदेश सरकारलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले सामग्रीहरू पनि पठाइदिनु। हामी टेस्ट गर्दाखेरि ठ्याक्कै पोजिटिभ नै देखा पऱ्यो डेङ्गुकै भाइरस। अनि त्यसले गर्दाखेरि के भयो भने हामीले बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर त्यहाँ नि शुल्क रूपमा परीक्षण गर्ने कुराहरू हामीले मिलायौँ धरानको नागरिकलाई। सुरुमा के भयो भने अब कहाँ जाने के गर्ने भिडभाड धेरै हुने भएको कारणले संक्रमितको अब सर्च एन्ड डिस्ट्रोयको पाटो छँदैछ एकातिर भने अर्कोतिर सङ्क्रमितहरूलाई व्यवस्थापन उचित व्यवस्थापन गर्नको लागि सरल र सहज तरिकाले परीक्षण हुन सकोस् भनेर बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यसरी परीक्षण गर्न हामीले समन्वय गऱ्यौँ। त्यस्तै मतलब व्यवस्थापनको लागि सङ्क्रमित बिरामीलाई मतलब उपचारको व्यवस्थापनलाई बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले समन्वय गऱ्यौँ। त्यसका अतिरिक्त त्यतिले नभएपछि हामीले यता हाम्रो धरान उपमहानगरपालिकाले आफैले धरान उपमहानगरपालिकाको सभागृहमा हामीले 15 गतेबाट अस्ति सुरु गऱ्यौँ, हामीले श्रावण 15 गतेबाट परीक्षण पनि सुरु गऱ्यौँ र अति के अरे गम्भीर बिरामीहरूलाई त्यहीँ राखेर हामीले औषधि उपचार पनि गर्दै आइरहेका छौँ। त्यस्तै 17 गते अस्तिबाट हामीले धरानको स्वास्थ्य चौकी छत्ता चौक पुरानो अस्पतालमा पनि हामीले त्यहाँ 3 खालको सेवा दिइरहेका छौँ। त्यहाँबाट हामीले चिकित्सक प्रदेश मन्त्रालयले कोशी प्रदेशले पठाएको चिकित्सक र नर्स र हाम्रो प्यारामेडिक्स र नर्सिङ स्टाफ सहितको रोटेसनमा हामी ड्युटी राखेका छौँ। त्यहाँ चाहिँ हामीले मतलब सिबिसी टेस्ट पनि गर्छौँ, यसमा रगतको जाँच गर्दाखेरि प्लेटलेट्सको मात्रा कति छ, मतलब हेमोग्लोबिनको मात्रा कति छ, अनि डब्लुबिसीको मात्रा कति छ, जुन डेङ्गुमा यो चाहिँ घट्ने कुरा जुन हुन्छ त्यो पनि टेस्ट गर्छौँ र डेङ्गुको टेस्ट किटबाट परीक्षण पनि गर्छौँ हामीले, त्यो गर्दै आइरहेका छौँ र हामीले उपचारको व्यवस्थापन पनि गर्दै आइरहेका छौँ। अहिलेसम्म सभागृहमा हामीले 1451 जनाको परीक्षण गरेर उपचार गरेका छौँ भने छाताचौकमा 1718 जनाको परीक्षण गरिसकेको छ। र त्यस्तै गरेर हाम्रो धरानको वडामा 13मा पनि परीक्षण पनि गर्दैछौँ र उपचार पनि गर्दैछौँ। परीक्षणको लागि हामीले प्राइभेट ल्याबसँग पनि समन्वय गरिरहेका थियौँ भने हामीले यता छाताचौकमै पनि परीक्षण गर्ने छिटो होस् भनेर हामीले यसरी पठाइरहेको अवस्था त्यहाँबाट र उपचार व्यवस्थापन पनि गरेका छौँ। त्यसरी वडा नम्बर 14बाट पनि परीक्षण भइराखेको छ, उपचार पनि भइराखेको छ। वडा नम्बर 15को पथिवरालाई वडा कार्यालय अगाडिको स्वास्थ्यको भाउ छ, त्यहाँबाट पनि अनुसन्धान गरिरहेका छौँ भने वडा नम्बर 15कै खरिया बस्तीमा हाम्रो स्वास्थ्यको भवन छ, त्यहाँबाट पनि परीक्षण गर्दैछौँ। वडा नम्बर 8मा पनि परीक्षण गरिरहेका अवस्था छ र उपचार पनि भइरहेको छ। त्यस्तै सुनसरी उद्योग वाणिज्य सङ्घले पनि धरान उपमहानगरपालिका र अन्य छिमेकी वडाहरूसँग 3-4 वडासँग समन्वय गरेर हामीले त्यो परीक्षण र उपचारहरू गराइरहेको अवस्था छ अहिलेसम्म। र यसका अतिरिक्त हामीले विभिन्न समन्वयात्मक बैठकहरू पनि बसिरहेका छौँ। जस्तै हामीले सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ, यो नै प्रमुख तथा प्रभावकारी उपाय हो डेङ्गु रोगथाम तथा नियन्त्रणको लागि भनेर टिएलओहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ। पटक पटक भेटघाट हुँदा पनि हामीले छलफल गरिरहेको अवस्था छ र सर्वदलीय सर्वपक्षीय बैठक राजनीतिक दलसहितको रेड क्रस सोसाइटी उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सरकारवालासँग पनि हामी छलफल गरेर हामीले बैठक राखेका छौँ र विद्यालयका प्रधानाध्यापक जीहरू संस्थागत र सामुदायिक विद्यालयका प्रधानाध्यापक जीहरूलाई बोलाएर प्याप्सन एन प्याप्सनको प्रतिनिधि समेतलाई बोलाएर हामीले अनुरोध गरेका छौँ। विद्यार्थीहरूलाई पनि परिचालन गर्ने कुरा, शिक्षकहरू पनि परिचालित हुने कुरामा सहयोग गर्नुपर्ने भनेर अनुरोध गर्दै आइरहेका छौँ र यहाँहरूको सञ्चार माध्यमले पनि हामीलाई विभिन्न सन्देशहरू मतलब सूचनाहरू प्रवाह गरिराख्नु भएको अवस्था पनि छ। यहाँहरूलाई पनि अनुरोध गरिराखेकै थियौँ होइन, यहाँहरूले जिङ्गलहरू पनि बनाएर पठाइदिनु भएको छ, यहाँहरूले आफ्नो फलानु दिन यसरी अभियान हुँदैछ भनेर सन्देश पनि नागरिकलाई आमदानीलाई प्रवाह गरिराख्नु भएको अवस्था छ। यी कुराहरू पनि यहाँले गरिराख्नु भएकै छ र यसका अतिरिक्त धरानमा मृत्युको कुरा अहिले हल्ला बढी भइराखेको छ। यसमा म के भन्न चाहन्छु भने 2 जनाको मात्र वास्तविक डेङ्गुको कारणले मृत्यु भएको हो। त्यसैले हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँको डाटामा पनि यदि हेर्नुहुन्छ भने धरानको डाटाभन्दा आधी मात्रै डाटा त्यहाँ आइरहेको छ। कारण के हो भने अन्य कारणले भएकोलाई डाटा इन्ट्री नगर्ने मतलब
यो कारणले भएको भने भन्ने तर डेङ्गुकै मात्र कारणले भएको भने आठ धरान बिस के अरे नेपालभरि मैले आठजना मात्र देखाइएको छ। त्यसैले धरानको अहिले दुईजना मात्र डेङ्गुकै कारणले मृत्यु भएको कुरा यहाँहरू मार्फत हामीले आम नागरिकलाई जानकारी गराउन चाहन्छौँ र हामीसँग विश्व स्वास्थ्य सङ्गठनको टोलीले पनि चासो राखिरहेको अवस्था छ होइन। उहाँहरू पनि अघि भर्खर पनि आउनुभयो र अस्तिदेखि हाम्रो टेक्निकल सपोर्टदेखि लिएर अन्य कुन क्षेत्रमा सहयोग गर्न सकिन्छ भन्ने कुरा भइरहेको छ। बिपी कोला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले समन्वय गरेर सर्च एन्ड डिस्ट्रोय समूह हामीले सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ र उहाँले सहयोग पनि गरिराख्ने गर्ने भन्ने कुरा भएको छ। र इन्टोमोलोजिस्ट जुन लामखुट्टेको स्टडी गर्ने कुन प्रजातिको लामखुट्टे हो, किन धरानमै बढी फैलिराखेको छ, कारण के हो, यसको वास्तविक मतलब अध्ययन गर्न र सर्भिलेन्स गर्नको लागि हामीले त्यहाँबाट समन्वय गरिरहेका छौँ र भोलि हामीलाई मतलब भेटेर यो अभियानमा सहयोग गर्नुहुन्छ सर्भिलेन्सको लागि। र हामीसँग प्रदेश स्वास्थ्य निर्देशनालय पनि सहयोग गरिराखेको अवस्था छ, स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले सहयोग गरिराखेको छ, अनि त्यस्तै यता सुनसरी जिल्ला स्वास्थ्य कार्यालयले पनि सहयोग गरिरहेको छ, इपिडेमिक तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँ स्वास्थ्य सेवा विभागले पनि सहयोग गरिराखेको अवस्था छ। तर जुन रूपमा हामीले आशा गरेका थियौँ मतलब औषधि सामग्रीदेखि लिएर जनशक्तिहरू पठाइदिने त्यो चाहिँ हुन सकेको छैन। हामीसँग पारामेडिक्सहरू पर्याप्त छन् तर चिकित्सकहरू दक्ष जुन हुन्छ दक्ष चिकित्सकहरूको अलिक अभाव छ। यसमा चाहिँ अब समन्वय भएर मेयर साहबले पनि कुरा गरिराख्नु छ, हामीले पनि कुरा गरिरहेका छौँ, बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्य निकायबाट पनि हामीलाई सहयोग हुने कुरा पनि भइराखेको अवस्था छ। गत वर्ष त मृत्यु त भएको थिएन, पोजिटिभ त 105 जनालाई मात्र भएको थियो गत वर्ष सन् 2022 होइन, र अघिल्लो सन् 2019 43 सय बढीलाई सङ्क्रमित भएको पाइएको छ, तर मृत्यु दर चाहिँ खुलाइएको थिएन, त्यसमा मृत्यु चाहिँ छैन। अहिले हामीसँग स्वास्थ्य महाशाखामा 70 जना स्वास्थ्य कर्मी छौँ हामी होइन, 70 जनामा लगभग 65 जना स्वास्थ्य कर्मीहरू डेङ्गु रोकथाम नियन्त्रणकै लागि खटिराख्नु भएको अवस्था छ भने प्रदेश सरकारबाट 1 जना चिकित्सक र 1 जना नर्स पठाएको अवस्था छ। र हामीलाई भलेन्टियरको रूपमा पनि 2-4 जना साथीहरू अस्ति मेयर साहबले जुन आह्वान गर्नुभएको थियो त्यसमा हामीलाई सहयोग गरिराखेको अवस्था पनि छ। जस्तै सामाजिक सञ्जालमा अहिले बालबालिकाको रोग प्रतिरोधक पक्षभन्दा चाहिँ कम हुने भएकाले उनीहरूलाई चाहिँ लार्वा नष्टमा प्रयोग गर्नु हुँदैन भन्ने कुरा पनि छ, यसमा महाशाखाको आधिकारिक धारणा के छ? यस्तो छ, यसमा चाहिँ हामीले सकेसम्म सबै नागरिक चाहिँ लाग्नुपर्छ होइन, विद्यार्थीहरू पनि परिचालन गर्ने कुराहरू, अब यो जुन छ कुरा बालबालिका मृत्युकाहरू कम हुने, अब त्यो सानो सानो बालक बालिका मात्रै हो, अब 5-7 वर्षको बालबालिकाहरूको, अब 12-14 वर्षदेखि माथिको बालबालिकामा त्यति साह्रो इम्युनिटी कम हुँदैन। तर इम्युनिटी पावर कम कसकोमा हुन्छ भने कसको शरीरमा हुन्छ भने कम, अब जस्तै वृद्ध वृद्धाहरू, गर्भवती महिला, सुत्केरी महिला, लामो समयसम्म औषधि खाइरहेको, जस्तै मुटुको रोगी, दमका रोगी, क्यान्सर रोगी, अनि तपाईँको डायबिटिजहरू, यी बिरामीहरूको चाहिँ कम भएको कारणले यस्तो बिरामीहरू चाहिँ सकेसम्म घर बाहिर ननिस्किने, सकेसम्म झुलभित्रै बसिने होइन, यो मतलब यो प्रकोपको अवधिभरि विशेष काम पऱ्यो भने मात्र निस्किनै पऱ्यो, शरीर पुरै ढाक्ने लुगाहरू मतलब गरेर मात्र निस्किने, ओडोमोसहरूको प्रयोग गर्ने होइन, यी लगायतका विधिहरू अवलम्बन गरेर मात्र निस्किनुपर्ने हुन्छ। जस्तै अब 17 मान्छे टेम्पू चढेर छाताचोक सभागृह जानुपर्ने बाध्यता छ, उनीहरूले आफ्नै वडामा चाहिँ जनशक्ति नभएकै कारणले यो सेवा प्रवाह होइन होइन, यस्तो उहाँहरूको मन पनि भइराखेको छ, तर हाम्रो के छ भने उहाँले 17 नम्बर वडा कार्यालय पनि यो परीक्षणहरू भइराखेको छ, उहाँले परीक्षण पनि गर्नुहुन्छ, उपचार पनि गर्नुहुन्छ, तर त्यहाँनिर परीक्षण गर्नको लागि रिपोर्ट डाटा कलेक्सन गरेर त्यो स्याम्पल कलेक्सन गरेर हाम्रो यतै परीक्षण गर्नुभएकोले कोही चाहिँ डाइरेक्टै यतै आउनुहुन्छ। यसमा चाहिँ मृत्यु भएको डाटा चाहिँ छ, अब अर्को डाटा चाहिँ मैले यहाँ राखेको छैन होइन, त्यो डाटा पनि छ हामीसँग छ भने मृत्यु भएको डाटा चाहिँ हामीसँग कति छ भने 6 जना महिला 5 जना पुरुष छ यसमा। त्यो पनि छ डाटा, तर त्यो मैले यहाँ चाहिँ ल्याएँ, त्यो हामीसँग छ, त्यो चेक गरेर म हजुर बैठकले चाहिँ सिफारिस गरे आफ्नो, त्यो सिफारिस गर्नको लागि तपाईँहरूले यहाँबाट पनि केही आग्रह गरे हो? हामीले केही गरेका छैनौँ, मतलब जिल्ला देवी प्रकोप उद्धार समिति जुन जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको थियो अस्ति,
त्यसले के निर्णय गर्यो भने धरानमा डेङ्गुको प्रकोप व्यापक रूपमा वृद्धि भइरहेको छ। अब केही दिनलाई कम्ती पनि तिन चार दिनलाई मतलब आपतकालीन अवस्था घोषणा गरेर सबैको ध्यान यसैमा केन्द्रित गर्न सकियो भने अलिक प्रभावकारी भएर अन्य सङ्घ संगठन सङ्घ संस्थाले समेत सबै निकायले धरानलाई मतलब विशेष रूपमा हेरेर सबै किसिमको सहयोग प्राविधिकदेखि लिएर अन्य सम्पूर्ण सहयोगहरू हुन्छ औषधि सामग्री जन्य सामग्रीहरू दिएर सबैको ध्यान एकीकृत गरेर चाँडोभन्दा चाँडो निको पार्न सकिन्छ अथवा यो रोगलाई रोकथाम नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्य राखेर उहाँले गर्नुभएको हो। त्यो चाहिँ आन्तरिक मामला जुन छ हाम्रो समन प्रसाद मन्त्रालय त्यहाँ पनि पठाइएको छ र हजुर गृह मन्त्रालय सङ्घीय सरकारलाई पनि पठाएको छ। त्यहाँबाट कुनै जानकारी चाहेको छैन र यसको लागि अब यहाँको स्थानीय सरकारले आफै पनि केही समयलाई घोषणा गर्न सक्ने प्रावधान गर्छ। सङ्घीय सरकारले चाहिँ के कति किटहरू पठाएको छ? सङ्घीय सरकारले 500 किट हामीले पठाएको छ जम्मा र 4000 किट हामीलाई दिनुभन्दा बिपी कोर्ला स्वास्थ्य विज्ञान प्रतिनिधिलाई सिधै पठाएको छ 4000 किट। त्यो हामीलाई दिएको थियो भने सुरुको अवस्था हामी त्यहीँ दिन्थ्यौँ केही हामी आफू चलाउँथ्यौँ। त्यस्तै प्रदेश सरकारले पनि 700 किट दिएको छ प्रदेश सरकारले र प्रदेश स्वास्थ्य निर्देशनालयले 200 किट दिएको छ र अन्य सामग्री त हामीले जुटाइरहेको छ र हिजोसम्म कति सजमा टेस्ट गरेको हामीले हामीसँग टेस्ट गरेको 15,810 सहितको हामीले गरेको लगभग हामीले गरेको 11,000 जति छ हामीले गरेको त्यो अब उहाँको भयो र के भन्न चाहन्छु भने म चाहिँ अब यो सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो डेङ्गु भन्ने मैले यहाँ विज्ञहरूसँग पनि दिनै जसो नै राय लिइरहेको हुन्छु। डेङ्गु लाग्ने भनेको लामखुट्टेले अनिवार्य टोकेर लाग्नुपर्छ भनेर भनिसकेपछि लामखुट्टेले टोकेरै यो सङ्क्रमण फैलिराखेको रहेछ। अहिले भर्खर पनि मैले चाहिँ नि हाम्रो पारस सरसँग कुरा गरेँ बिपी अस्पतालमा चाहिँ उहाँ चाहिँ कम्युनिटी हेल्थ सम्बन्धी हुनुहुँदो रहेछ प्रमा उहाँसँग कुरा गर्दाखेरि पनि अब त्यही कुरा आयो अब पोजिटिभिटी रेट भनेको 72 होइन 72% पोजिटिभिटी रेट भनिसकेपछि चाहिँ हामीलाई लामखुट्टेले नै टोकेर चाहिँ हामी विराम भइरहेको छौँ भनेर चाहिँ उहाँहरूले भनिरहँदा र त्यही कुरा चाहिँ अब हामीले बुझेर हामी सर्च एन्ड डिस्ट्रोयमा निस्किरहँदा म खुद पनि प्रत्येक दिन गइरहेको छु अब एकछिन पनि हिँड्न आँटेको जुन किसिमको लार्वाको चाङ हामी देख्छौँ होइन नगरवासीको घर घरमा त्यो कुरा चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि के देखियो भन्दाखेरि नगरवासीले आफ्नो हेल्थको लागि चाहिँ आफैले केयर नगरेको जस्तो पनि देखियो एउटा कुरा। म यहाँबाट अनुरोध गर्न चाहन्छु तपाईँहरूले यो भिडियो यदि हेर्नुहुन्छ भने म प्रत्येक दिन नै भिडियो बनाइराखेको हुन्छु आफ्नो घरको पानी जमेको कुराहरूलाई चाहिँ तपाईँहरूले आफैले सफा गर्नुहोस्। प्रत्येक तिन दिनमा मैले हिजो विद्यालयहरूलाई पनि एउटा चाहिँ नियुक्त गरेको छु मङ्गलबार र शुक्रबार प्रत्येक दिन मसिनो केटाकेटीलाई होइन 9-10 पढ्ने 11-12 जस्तो पढ्ने केटाकेटीले लार्वा खोजेर डिस्ट्रोय गर्नुपर्छ। यो म फेरि पनि दोहोऱ्याउन चाहन्छु जुन खालको लार्वा हामी देखिरहेका छौँ नि त्यो देख्दाखेरि यतापट्टि ठ्याक्कै विज्ञहरूको सल्लाह विज्ञहरूको राय उहाँहरूको चाहिँ एउटा हामीलाई दिने सुझाव र त्यो लार्वा जुन भेटिएको अवस्था त्यसँग म्याच खान्छ क्या म्याच खान्छ त्यसले गर्दाखेरि मेरो अनुरोध छ सबैजनालाई आफ्नो घरको फोहोर पानी भन्नाले पानी जमेको कुरा जसुकै होइन हामीले गमलामा देखिराखेको छ गमला मान्छेले राख्दो रहेछ नि तल चाहिँ प्लेट राख्दो रहेछ त्यो नचुहोस् भनेर होला त्यो प्लेटमा जमेको पानीमा चलिरहेको बाँसको कप्टेरोमा चलिरहेको है मसिना मसिना टाक्रा टुक्रु हरेक कुरामा यसो हेऱ्यो गिजिङ गिजिङ चलिरहेको यो खालको स्थिति छ। त्यसले गर्दाखेरि यो स्थिति सिर्जना भएको हो यो लार्वा मारेर चाहिँ हामीले डेङ्गुलाई चाहिँ परास्त गर्नुपर्छ त्यो भन्न चाहन्छु। र अर्को कुरा बिपी अस्पतालसँग अब हामीले एउटा टिम बनाएर
हुन त हामी आफैले गर्दा पनि हुने हो होइन तर बिपी अस्पतालसँग एउटा सर्च एन्ड डिस्ट्रोयको टिम बनाएर पनि त्यो पनि अगाडि हामीले बढाउन खोजिरहेका छौँ र म भन्न चाहन्छु केन्द्र सरकारले पनि अलिक धेरै सहयोग गर्नुपर्छ यतिखेर होइन हामीले चाहिँ नि 11,000-12,000 टेस्ट गर्दाखेरि अब केन्द्र सरकारले चाहिँ 500 किट मात्रै पठाइदिनु भनेको होइन द्याट इज नट सेटिसफ्याक्टरी यो कुरा छ त्यसले गर्दाखेरि अब हामी त लागिरहेको छौँ है प्रदेश र के अरे केन्द्रले पनि सहयोग गर्नुपर्छ म सम्बन्धित हाम्रो सांसदजीहरूलाई पनि भन्न चाहन्छु प्रत्येक वडालाई पनि भन्न चाहन्छु वडाध्यक्षहरूलाई पनि भन्न चाहन्छु प्रत्येक टिएलओका संयोजक भनेर चाहिँ अगाडि बढेका साथीहरूलाई पनि भन्न चाहन्छु हामी सबैजना लाग्नुपर्छ है सङ्घ संस्थालाई पनि भोलि मैले बोलाइराखेको छु होइन सङ्घ संस्थालाई पनि मैले भनिराखेको छु भोलि चाहिँ प्रदर्शित भेटेरै भन्नुपर्ने यही प्रयासहरू हामीले गरिरहेका छौँ यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ साइड लगाउँछौँ र नियन्त्रणमा यसलाई चाहिँ हामी राख्छौँ भन्न चाहन्छु तर नगरवासीलाई मेरो हार्दिक अनुरोध चाहिँ छ आफ्नो घरको धेरै होइन हामी त यी सहरभरि नै खोजेर हिँड्छौँ र तपाईँहरूले चाहिँ कमसेकम आफ्नो घरको वरिपरि चाहिँ लारबार नराख्नुहोस् पानीको ट्याङ्कीहरू पानीको चाहिँ ड्रमहरू छोपेर राख्नुहोस् कि त प्लास्टिकले मजाले छोप्नुहोस् कि त सफा कपडाले छोप्दा पनि हुन्छ होइन यस्तो मैलाले छोप्नु भन्दिनँ म सफा कपडाले मजाले छोप्दा पनि लामखुट्टे पस्दैन र नयाँ लामखुट्टे बन्दैन ती कुराहरू छन् र यी कुराहरू म चाहिँ राख्न चाहन्छु हामीले प्रयास गरिराखेका छौँ यही छ अनि हाम्रो सरले भनेको जस्तो जस्तो स्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्ने कुरो चाहिँ स्थानीय सरकारले गर्दा नै हुन्छ त्यसो गर्दा चाहिँ सबै निकायहरूको केन्द्र चाहिँ अब यस्तो छ यो विषयमा चाहिँ अब आपतकालीन अवस्था घोषणा गर्ने भन्ने बारेमा चाहिँ मैले नबुझेको कुरा आपतकालीन अवस्था घोषणा गरिराख्नुपर्छ र घोषणै गर्दा मात्रै हुने हो र त्यसो गर्दा चाहिँ राज्यको निकायहरूको सबैको ध्यान चाहिँ यहाँ केन्द्रित हुन्छ र त्यस्तो खालको आलाम बजाउनुपर्छ भन्ने मलाई लाग्छ है लार्वा खोजेर मारौँ न हामी आफ्नो काम चाहिँ नगर्ने होइन अनि घरि सेनालाई बोलाउने घरि सशस्त्र प्रहरीलाई बोलाउने के गर्छ सेनाको दुश्मनसँग लड्नु जाने भयो सिमाना है हामी आफ्नो घरको सफा चाहिँ नगर्ने होइन चाङका चाङ तपाईँको चाहिँ लार्वा पालेर बस्ने अनि चाहिँ नि तपाईँको ए गरेर त्यो हुँदैन म सबैलाई भन्न चाहन्छु यो यति चाहिँ गरौँ न लार्वा मारौँ होइन लार्वा मारौँ यो चाहिँ अहिलेसम्मको तपाईँको निरन्तर प्रयत्न स्वास्थ्य महाशाखाको प्रयत्नबाट चाहिँ के देख्यो भने त्यो त पब्लिकले प्रयत्न गरेको छैन त्यही त त्यसको लागि चाहिँ भन्दैछु त पब्लिकले प्रयत्न गर्नुपर्छ होइन जस्तै तपाईँको सुन्नु न तपाईँको शरीर मैला भयो मैले नुहाइदिएर हुँदैन क्या यो चाहिँ जस्ट फोहोर मैलाको कुरा हो अरू केही पनि होइन तर यहाँको अहिले होइन अवस्था चाहिँ त्यस्तो देखियो नि त त्यस्तो देखियो त्यो नदेखिनु पर्ने हो हामी कस्तो भने आफ्नो घर आँगनमा सफा राख्न सक्दैन रहेछौँ भन्ने मेसेज चाहिँ भयो क्या त्यो चिज भयो होइन अनि तपाईँको चाहिँ नेपाली सेना आएर चाहिँ हाम्रो धरानको लार्वा मारिदिनु पर्ने है उसको काम त्यो हो त त्यो त होइन होइन ठुल्ठुला बाढी पहिरो जाँदाखेरि उद्धार भूकम्प जाँदाखेरि उद्धार गर्नुपर्ने अनि त्यस्तै तपाईँको चाहिँ होइन नेसनल थ्रेट भयो भने त्यतिखेर बोर्डरतिर जानुपर्ने त्यो हो होला त सेनाको काम त अनि सेना आएर चाहिँ यहाँनिर मारिदियोस् भन्नुपर्ने सशस्त्र प्रहरीले मारिदियोस् भन्नुपर्ने है यो खालको जुन एउटा सोच विचार जुन छ नि हाम्रो त्यो गलत छ र आजदेखि हामी एउटा अर्को पनि के गरिरहेछौँ भने अब टोल टोलमा गएर हामी समितिहरू बनाउँछौँ होइन समितिहरू पनि बनाउँछौँ यही डेङ्गु नै मार्ने भन्ने अरू केही पनि हुँदैन उसको काम चाहिँ डेङ्गु मार्ने छ है प्रत्येक ठाउँमा जहाँ म जान्छु त्यहाँ एउटा टिएलओले सहयोग गरेन टिएलओले सहयोग गरेन म यो भन्न चाहन्छु सबैलाई म भन्न चाहन्न तर केहीले गरे सबै वडाध्यक्षले पनि भन्न चाहन्न म होइन एकजना वडाध्यक्ष त बिचरा सहरभरि नै कुदिराख्नु भएको छ है तर सबै टिएलओले सहयोग गरेन पनि भन्दिनँ तर अधिकांशले गर्नु टिएलओकै अध्यक्षको घरमा जाँदाखेरि चाङकाचाङ लार्वा थियो नि त थिएन होइन त्यो भन्न चाहन्न म कहाँ थियो के थियो यहाँले सुन्नुभयो होला बुझ्नुभयो होला है अनि खोइ त सहयोग गरेको त होइन
अनि यो आफ्नो कम्युनिटी हेल्थको कुरा आफ्नो स्वास्थ्यको कुरामा त आफै सजग हुने होइन र टिएलओहरूबाट चाहिँ सहयोग भएन भने त्यति धेरै भएन फेरि टिएलओहरू के भन्छ भने हामीसँग समन्वय भइरहेको छैन भन्ने पनि समन्वय के हुनु पर्ने समन्वय के हुनु पर्ने त उहाँहरूसँग समन्वय के सामूहिक प्रयत्न भइरहेको छैन भने सामूहिक प्रयत्न त सामूहिक प्रयत्न भन्ने बित्तिकै सबैले गर्ने होला नि त होइन र सबैको प्रयत्न त सामूहिक प्रयत्न होला अब उहाँहरूले किन गरिराख्नु भएको छैन त सर तपाईँ टिएलओ अध्यक्षकै घरमा चाहिँ नै हामी चाङकाचाङ लार्वा देख्छौँ भने होइन कस्तो मान्छेलाई चाहिँ टिएलओ अध्यक्ष बनाएको रहेछौँ भन्ने कुरा त्यहाँबाट मेसेज गर्नु के को आधारमा र कस्तो मूल्याङ्कनबाट बनाइएको रहेछ भन्ने पनि बुझिन्छ होइन अब थुप्रै वडा अध्यक्ष के अरे तपाईँको चाहिँ वडामा कुमिरा हुन्छु त्यो वडा अध्यक्ष कमसेकम नगर प्रमुख आयो भनेर भन्दाखेरि त ऊ त आउनु पर्दैन है नआउनु कारण के हो है 15 त्यत्रो दिन घुमेँ वडा अध्यक्ष आउनु भयो आउनुभयो आउनुभयो 17 नै आउनु भयो 17 आउनु भयो नि तर त्यहाँ चाहिँ वडा प्रतिनिधिहरू आइराख्नु भएको छ अरू होइन यी कुराहरू छन् नि त त्यसले गर्दाखेरि चाहिँ अलिकति यो विषय चाहिँ त्यतातिर होला स्वास्थ्य सङ्कटकाल अथवा आपतकालको घोषणा गर्दा चाहिँ सबै आउनुहुन्थ्यो कि भन्ने कुरो त्यो हुँदैन है त्यस्तो आपतकाल गरिहाल्नुपर्ने अवस्था छैन त्यो देख्दैन जिल्लाले गर्यो भने त सक्यो त नि जिल्लाले गरेछ त हामी त माथि उसले कति सहयोग गर्यो त फेरि त्यो पनि हेर्न चाहन्छ जे पाए त्यही मात्रै भनिदिने सहयोग चाहिँ नगर्ने होइन केन्द्रले 500 किट पठाएछ हामीलाई होइन जब कि 12,000 किट चाहिँ हामीले प्रयोग गरिसकेको छौँ होइन त 500 पठाउनु पर्ने पत्रचार त हामीले कति गऱ्यौँ गऱ्यौँ आज त मैले नै साइन गरेर पठाएको छु होइन त्यो चिजहरू छ क्या त्यसले गर्दाखेरि जिम्मेवारीदेखि भाग्ने होइन कोही पनि प्रदेश सांसदहरू भयो होइन हाम्रो सङ्घीय सांसद भयो हाम्रा वडा अध्यक्षहरू भयो टिएलओहरू भयो सङ्घ संस्थाकाहरूले नेतृत्व गर्छु भनेर हिँडेका तर यो सबै कुरा पनि आवश्यक छैन हौ वास्तवमा त पब्लिक आफै होइन ले बुझे हुन्छ क्या यो चिज चाहिँ तर के छ भन्दाखेरि अलिकति हामीले यो कुरा चाहिँ बुझ्न सकेको छैनौँ या के भइराखेको छ बिचमा चाहिँ त्यो चाहिँ छ त्यसले गर्दाखेरि आजदेखि चाहिँ म आफै खुद फिल्डमा गएर समिति नबुझेको भनौँ भने सामाजिक सञ्जाल गरिदिएको के मतलब कुरा छ यस्तो छ सचेत हुनु र सक्रिय हुनु दुईवटा फरक कुरा है सचेत र सक्रिय हुनु दुईवटा फरक कुरा कोही सचेतै छैन है नलेजै छैन कोही सचेत छ धेरै जस्तो मान्छे सचेत छन् अहिले तर सक्रिय छ सक्रिय नभइसकेपछि त्यो म त भरिया भन्छु नि त ज्ञानको भारी बोक्ने हामी त भरिया हो ज्ञान चाहिँ यति लामो हुन्छ फलाग्दाखेरि 1 पनि सकिँदैन होइन तर सक्रियता चाहिँ के छ त भन्दा केही छैन त्यसले गर्दा फल त हाम्रो देश पनि गरिब छ सबै कुरा यही भन्नु होइन सर यस्तो तपाईँले पनि भन्नुभयो दुईजना मात्रै आधिकारिक चाहिँ डेमोकै मात्र कारणले मृत्यु भएको माथि भिडियोमै दोजीले पनि त्यसलाई मात्रै आधिकारिक तपाईँले नै फेरि त्यसलाई मात्र रिपोर्ट दिँदाखेरि 11 अथवा 9 होइन त्यो दिइराख्नु भएको छ र त्यो त्यही आधारमा समाचारहरू पनि आइरहेको छ यस्तो छ हामीले त डेङ्गु पोजिटिभ भएर कतिजना मृत्यु भयो र त्यो चाहिँ डाटा हामी सबैको राख्ने गरेका छौँ डेङ्गुकै मात्र कारणले भएको 2 मात्रै राखेका छौँ होइन अरू अन्य चाहिँ के कारण थियो पहिला अरू कोमोर्बिडिटी थियो थिएन होइन दीर्घरोगीहरू यो चाहिँ यस्तो जस्तो लाग्छ मलाई चाहिँ रक्सी खाएर दुर्घटना हुन्छ होइन अनि के भएर मऱ्यो भन्ने क्या रक्सी खाएर दुर्घटना भएर मान्छे मर्छ अब के को कारणले मऱ्यो भन्ने दुर्घटना भएर मऱ्यो कि रक्सी होइन त्यसले गर्दाखेरि अब यो विषयलाई पहिला पनि कोरोनाले सबै मरेको मरेकै छ भन्थ्यो नि होइन है हुन त त्यो आउँदाखेरि त्यो हुँदो रहेछ क्या त्यो सबै मान्छे कोरोनाकै जिम्मा दिइपठायो त्यो सबै मान्छे कोरोनै थियो त्यो स्पेसिफिक थिए त्यसलाई भन्नुको मतलब यसरी यसले लाइटली लिन चाहेको चाहिँ होइन दीर्घ रोगी हामी छौँ भने अझै धेरै जोखिममा हामी छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन कसैको हार्टको समस्या कसैको लङ्सको समस्या कसैको किडनीको समस्या कोहीको ब्लड प्रेसरको कुरा कोहीको के होला कोहीको एज फ्याक्टर पनि होला होइन 90 पुगेको मान्छे होइन होला कोही के होला त्यसले गर्दाखेरि ती कुराहरू पनि छन् त्यस्ता दीर्घ रोगीहरूले चाहिँ अझ धेरै बचेर हिँड्नुपर्छ र यो विषयमा चाहिँ अब हामी लागिरहेछौँ मैले विज्ञहरूको पनि सल्लाह लिइराखेकै छु अब विज्ञहरूको टोलीसहितै हिँड्नुपर्ने हो भने पनि हिँडौँला होइन के गर्नुपर्ने
गर्नुपर्छ तर सबैभन्दा धेरै चाहिँ पब्लिक आफैले आफ्नो शरीर धुनुपर्छ भन्ने जस्तो आफ्नो घरको लार्वा चाहिँ खत्तम गर्नुपर्छ सबै प्रयास गर्छ यो यसअगाडि नि मलेरिया फैलिँदाखेरि पनि स्पेसल त्यो पेस्ट कन्ट्रोलरहरू सरकारले खटाउने गराएको थियो होइन घर घरमा गएर विषामीहरू लगायत छर्किएर त्यस पछाडि चाहिँ मलेरिया नियन्त्रणमा लिने गरेको चाहिँ वृद्धहरूले बताउनुहुन्छ होइन अब हामीले पेस्ट कन्ट्रोलर हटाएर चाहिँ नियन्त्रणमा कति हजार मान्छे के अरे तपाईँको सङ्क्रमित भए 11,700 होइन हामी सबै गरेर 15,000 होइन परीक्षण गरेको 15,810 अब सुन है 15,810 दुईजना दुई भनेको कति पर्सेन्ट होइन त्यसले गर्दा त्यत्रो आत्ति नै हाल्नुपर्ने बेसरी होल्लामा चाल्नुपर्ने भन्ने पनि छैन क्या तर के चाहिँ भन्छु भने तपाईँहरूलाई ज्वरो आएको छ भने सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई निशुल्क परीक्षण भइराखेको छ होइन म त्यो भन्न चाहन्न अघि उहाँले भनिसक्नु भएको छ निशुल्क परीक्षण भइरहेको छ तपाईँहरू लेऊ गर्नु होला र स्वास्थ्य महाशाखाको नम्बर पनि हामीले चाहिँ सार्वजनिक गर्छौँ कोही त्यस्तो आउन गाह्रो छ होइन ल अघि भर्खर आयो फोकल्यान्ड टापुबाट कसरी आउनु त्यस्तो समस्या छ भने हामी घरमै पनि लिन आउँछौँ ल तर आफ्नो स्वास्थ्यसँग सम्बन्धित त आफै सचेत हुने होला नि त होइन 15 दिन पर्खिन्छु सुतेर अनि निको हुन्छु भनेर हुन्छ त हुँदैन होला है घर घरमा गएर हामीले स्याम्पल पनि कलेक्सन गरिराखेका छौँदेखि लिएर के गर्नुपर्ने हामी गरेर सबै कुरा तयार छौँ तर रिपोर्ट चाहिँ आउनु पऱ्यो कि म यस्तो भएको छु भने खबर त आउनु पऱ्यो नि त हामी कहाँ यी कुराहरू हुन्छ यसरी सिटामोल अभाव बजारमा भयो भन्ने कुरा छ अनुगमनमा जाँदा पनि मेडिकलले त्यही भनेको पाइयो यसको लागि